विवेक बाबु, हाम्रो सुन न कन्मगो चाहिँ के भन्छ, हाम्रो सुधार दाईको चाहिँ मानव दाईको छ र हाम्रो विवेक बाबु, हाम्रो अजय भाइ चाहिँ हाम्रो मानवा कप्तान बिलबहादुरको छोरा, हाम्रो यो कान्छे छोरा चाहिँ हाम्रो सूर्य दाईको चाहिँ छोरा, हाम्रो यो कान्छे बाबु चाहिँ हाम्रो सुन्दर मेजर चित्रबहादुर दाईको चाहिँ कान्छे छोरा, यहाँ किशोर बाबु चाहिँ हाम्रो सुधार तेजबहादुर दाईको छोरा, यहाँ बाबु चाहिँ हाम्रो काभ्रेको चाहिँ सूर्य दाईको चाहिँ जेठो छोरा, यहाँ बाबु चाहिँ हाम्रो खाँदाजुङ चाहिँ कान्छे दाईको चाहिँ कान्छे छोरा माइला छोरा, अनि यहाँ बाबु चाहिँ सूर्य दाईको चाहिँ साइला छोरा, यहाँ खड्का छोरा चाहिँ खाँदाजुङ चाहिँ कप्तान नरबहादुर दाईको चाहिँ छोरा जेठो छोरा, अनि यहाँ बाबु चाहिँ हाम्रो के खड्के भुँडेको चाहिँ छोरा, यहाँ छोरा चाहिँ हाम्रो सार्जी खोला समाजको आदर्श पनि हो, यहाँको चाहिँ सबै चाहिँ बन्दोबस्त गर्ने चाहिँ हाम्रो छोरा मेरो स्वर्गीय दाई डमरबहादुर गुरुङका चाहिँ जेठा छोरा मेरो छोरा अमृत गुरुङ, यहाँ भाइ चाहिँ हाम्रो के भन्छ विनोद भाइ, अनि यहाँ सूर्य दाई काभ्रेको चाहिँ मुख्य दाई, यहाँ कान्छे चाहिँ हाम्रो के भन्छ मेरो सानो दाई स्वर्गीय सानो दाई खम्बर सिंह दाईको चाहिँ कान्छे छोरा, यहाँ बाबु चाहिँ क्रस गुरुङ यहाँ छोरा, यहाँ मिलन बाबु चाहिँ हाम्रो विनोद भाइको चाहिँ छोरा, यो बाबु चाहिँ हाम्रो सिङ्गापुर कान्छे दाईको चाहिँ छोरा, यो बाबु चाहिँ हाम्रो सबैले गाउँघरमा चाहिँ भाइ छेउ भन्छ केशबहादुर भाइको चाहिँ छोरा, यो बाबु चाहिँ हाम्रो दिलबहादुर दाईको चाहिँ छोरा हाम्रो जसबहादुर चेच्यो, यो बाबु चाहिँ हाम्रो हेमकुमार गुरुङ हाम्रो मेरो सुन्दर मेजर दाई चित्रबहादुर दाईको चाहिँ जेठा छोरा, यो हाम्रो काका गिरबहादुर हाम्रो प्रतिलाल बाजेको जेठा छोरा हो, उहाँ चाहिँ हाम्रो चोलो र गोथानेको सबै उहाँ भने नि हुन्छ है, सबै मुखिया भने नि यहाँ मिलाउने सबै उहाँ हो, सबै उहाँले नचिन्ने कोही छैन, गोथानी टोलीको हाम्रो चोलो र गोथानेको गुगल हो उहाँ चाहिँ, हाम्रो चौरामा चाहिँ हाम्रो मोहन सिंह जेठान, चौरामा चाहिँ मेरो मामा स्वर्गीय गम्बहादुर गुरुङका माइला छोरा हुनुहुन्छ, यहाँ हाम्रो कप्तान दाई पाउँदुरको क्याप्टन बजिरमान गुरुङ, तपाईँहरूले चिन्नुलाई चाहिँ उहाँ चाहिँ हाम्रो घरेडीको माइली फुपूको चाहिँ ज्वाइँ नानी मसिनोको चाहिँ श्रीमान हुनुहुन्छ, अनि हाम्रो कर्ला चाहिँ ताजुकन छ, उहाँ दाई चाहिँ चौरामा चाहिँ हाम्रो भान्जे सीताको चाहिँ श्रीमान हुनुहुन्छ, यहाँ मेरो मामा क्याप्टन कुमार सिंह गुरुङ, उहाँ मामा चाहिँ हाम्रो चुनौ कन्माको चाहिँ भान्जो पनि हो ज्वाइँ पनि हो, मामा हजुरले चाहिँ आज केही भन्नुहुन्छ कि मामा? हुन्छ भानी, धन्यवाद छ भानीले बोल्नु दिएकोमा, यो आज चुनौ भनेको यो चेलीबेली भेटघाटको भोजमा चाहिँ हामी सबै भान्जा भान्जी ज्वाइँहरू चेलीबेलीहरूलाई बोलाएर यो भव्य खोज गरेकोमा चाहिँ हामी सबैको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद छ, अनि साथै यही भन्दा भन्दै यो खोज गर्ने खास इरादा त के हो भनेदेखि हामी खास गरी यहाँ आफ्नो काममा जान्छ, बच्चाहरू स्कुलमा जान्छ या कता जान्छ, भेटघाट हुँदैन, त्यस कारणले भेटघाट भयो भने यो हाम्रो माया प्रेम बढ्छ, भेटेन भने को पुग्दैन आफ्नो मान्छे नै अर्कोसँग छ, त्यस कारणले हामी यस्तो कार्यक्रम चाहिँ टाइम टाइममा गरिराखेको भने आफ्नो मान्छेहरू भेटघाट भएर परिचय हुन्छ, परिचय भएपछि हाम्रो माया प्रेम बढ्छ, अनि आफ्नो मान्छे सकेत्र मान्छे कुन हो अनि अलिक टाढो कुन भन्ने सबै चिन्छ, त्यसको इरादाले उहाँ मेरो ससुराली खाला मामली खाला मेरो भान्जा भान्जी साला सालीहरूको सबैको आशा पुरा गर्न नसके तापनि हामी आएर चाहिँ तपाईँहरूले मिठो खाना बनाएर एकदम हामीलाई मिठो खुलाएकोमा चाहिँ हामी सबैको तर्फबाट चाहिँ म धन्यवाद दिन चाहन्छु, साथै यस्तो भोजहरू चाहिँ एकदम समय समय गरेछ भने हाम्रो परिचय चाहिँ सधैँ जुत्दै जान्छ अनि माया प्रेम बढ्दै जान्छ, हाम्रो ठुलो घनिष्ठ हुँदै जान्छ, त्यही भएर यो गर्ने कार्यक्रम चाहिँ एकदम राम्रो छ, त्यही भएर म धेरै बोल्दैन, यो मेरो दुई शब्द यहीँ टुवाउँछु, धन्यवाद, धन्यवाद मामा।
यहाँ हाम्रो काका चाहिँ भर्खर नेपालबाट आउनुभएको, उहाँको नाम हो मनोज गुरुङ। उहाँ काकालाई चिन्नलाई चाहिँ चौनुना सर्पे चाहिँ बाजे जोगरे छेवा भने चाहिँ सबैले चिन्नुहुन्छ। उहाँ काका है, काका यहाँ मेरो मा काइला मामा घाटोको, उहाँ मामा चाहिँ हाम्रो छोरा अमृतको चाहिँ मामा पनि हो, ससुरो पनि हो, अनि हाम्रो चौनुना कन्मको चाहिँ उहाँ चाहिँ भान्जा हो भने मामा मामा हजुरले पनि केही भन्नुहुन्थ्यो कि मामा? छैन ए हो मामा, यहाँ मेरो भान्जा लुवाङको हाम्रो मुख्य साहु कान्छ भने चाहिँ सबैले चिन्नुहुन्छ। मेरो स्वर्गीय आउमो उहाँ चाहिँ मेरो दिदी प्रेम दिदीको चाहिँ जेठा छोरा क्याप्टेन लक्ष्य गुरुङ हुनुहुन्छ है भान्जा। यहाँ दाई चाहिँ हाम्रो गाउँ चाहिँ पुम्देव हुम्देव हो, उहाँ चाहिँ हाम्रो भान्जे ज्वाइँ, उहाँ चाहिँ हाम्रो चाङलुङको चाहिँ हाम्रो कान्छी फुपूको चाहिँ छोरी नानी मिनाको चाहिँ श्रीमान सिक्जारको लाउरे मेरो नम्बरी पनि हो, दाई पनि हो। धन्यवाद लो दाई, धन्यवाद है दाई, धन्यवाद। यो चुलोरो पनि भाइ खलकले हरेक वर्ष सम्झेर हामीलाई बोलाउँछ, यसको लागि हृदयदेखि नै धन्यवाद। र यहाँ आएर सबैजनासँग भेट्न पाउँदा, चिनापट्टी गर्नु पाउँदा भगवान्ले रक्षा गरे जस्तो लाग्छ। कुनमा चाहिँ पार्टीमा चाहिँ सबै चेलीबेटीहरू आउनुभएको छ। यहाँ सबभन्दा पहिलो सुरुमा चाहिँ मेरो बिमला छोरी हाम्रो कान्छा दाई सुन्दर तेजबहादुर दाईको चाहिँ नानी छोरी, यहाँ बाबु चाहिँ डक्टर रिना गुरुङ हाम्रो हेमकुमार छोराको चाहिँ छोरी मेरो नातिनी बाबु, यहाँ साइली छोरी चाहिँ खानाजुङमा चाहिँ हाम्रो भनी दाईको चाहिँ साइली छोरी, यहाँ मेरो माइली दिदी चाहिँ नर्जन दाईको चाहिँ माइली बहिनी, अनि उहाँ दिदी चाहिँ उहाँ चिप्लीमा पुग्नुभएको, यहाँ हाम्रो अनकाजी धामतीमा नकुरोमा अनकाजी भने चिनिहाल्छ, हाम्रो दिदी चाहिँ हामी सबैको मायाले मेरो दिदी चाहिँ चिरञ्जीवी आयु हुनुपर्छ, निरोगी हुनुपर्छ। यहाँ बाबु चाहिँ हाम्रो के भन्छ लोबहादुर काकाको चाहिँ के अरे छोराको छोरी, यहाँ मेरो सानो छोरी चाहिँ मेरो स्वर्गीय दाई मुद्र प्रसाद गुरुङको चाहिँ कान्छे छोरी, अनि उहाँ छोरी चाहिँ अहिले हाम्रो तमौली चुनौ कन्माको चाहिँ अध्यक्ष छोरी, के भन्नुहुन्थ्यो कि बाबु? अहिले चाहिँ केही छैन भन्नु काका, नमस्ते सबैजनालाई, सबैको दिन शुभ होस्, नमस्ते। यहाँ नितु बहिनी हो हाम्रो कप्तान माइलोबा दिलबहादुर गुरुङको चाहिँ छोरी, यहाँ बाबु चाहिँ हाम्रो चमिजुङ हाम्रो नर्जन दाईको चाहिँ छोरी, यहाँ बाबु चाहिँ छोरी चाहिँ चुना गुरुङ हो हाम्रो भुवानी दाईको चाहिँ छोरी खादरजुङको, यहाँ कान्छे छोरी चाहिँ हाम्रो सिङ्गापुर कान्छे दाईको चाहिँ गगन दाईको चाहिँ कान्छे छोरी, यहाँ चमिजुङ चाहिँ हाम्रो सुन्दर माना दाई देवी बहादुर गुरुङको चाहिँ छोरी, यहाँ छोरी चाहिँ नेहा गुरुङ म गिरबहादुर गुरुङकै छोरी, यहाँ हाम्रो छोरी चाहिँ घरेडीको चाहिँ हाम्रो भीमबहादुर दाईको छोरी प्रियङ्का है बाबु, धन्यवाद। हाम्रो चुङ्रो नौकन्माको चाहिँ पार्टीमा चाहिँ हाम्रो भान्जे टोली चाहिँ सबै आउनुभएछ, मलाई एकदम खुसी लाग्यो। यहाँ पल्लो छेउको भान्जे चाहिँ हाम्रो के भन्छ माइली दिदी पूर्ण कुमारी दिदीको छोरी राजकुमारी, अनि यहाँ भान्जे चाहिँ यही कुरामा अनगाजे चाहिँ साइली साइली भान्जे छोराको मेरो मामा कप्तान कुमार सिंह गुरुङको चाहिँ छोरी साइली छोरी, यहाँ मेरो भान्जे चाहिँ हाम्रो चकबहादुर भान्जा कुरामा अगनानीको चाहिँ भान्जाको चाहिँ श्रीमती हाम्रो भान्जे, यहाँ भान्जे चाहिँ मेरो दिदी अगनानी स्वर्गीय बालकुमारी गुरुङका चाहिँ कान्छे छोरी, यहाँ दिदी चाहिँ भान्जी हो हाम्रो घरेडीको चाहिँ मेरो माइली फुपूको चाहिँ छोरी नानी मसिना भने चाहिँ सबैले चिन्नुहुन्छ, उहाँ चाहिँ उमा गुरुङ, उहाँ चाहिँ हाम्रो भाइखलाको ऊ पनि हो तर चाहिँ अहिले चाहिँ चाङलुङ्गेको भान्जी पनि हो बुहारी पनि हो, यहाँ माइली चाहिँ हाम्रो घाँचोको चाहिँ हाम्रो छोरीको चाहिँ चमिजो पाजे लगाइदिने विषय धान्किम नङ्गोस्यौँ, यहाँ भाउजू चाहिँ हाम्रो चाउमुङ्गेको चाहिँ भान्जे पनि हो, चुनौ नौकन्माको चाहिँ मेम्बर पनि हो,
अनि यहाँ मान्छे पनि चाहिँ भर्खर नेपालबाट आउनुभएको चाहिँ यहाँ मान्छे पनि चाहिँ हाम्रो चाङ्लुङमा चाहिँ काका मनदोषको चाहिँ मिसेस हो, हाम्रो चौडो कन्मुको चाहिँ नानी कन्याको चाहिँ छोरी माइली हो है बाबु। धन्यवाद। र यहाँ चाहिँ हाम्रो बुहारी हाम्रो छोरा घोडेको चाहिँ मिसेस हुनुहुन्छ, यहाँ हाम्रो काजा आमा चौदर्सीमा काजा त्यो त भने सबैले चिन्नुहुन्छ, उहाँ काको मिसेस हुनुहुन्छ, उहाँ हाम्रो बुहारी किन्नर भाइको मिसेस हाम्रो कमल बुहारी हुनुहुन्छ, उहाँ हाम्रो दिदी माझे दिदी हुनुहुन्छ, उहाँ हाम्रो समिचौँ हाम्रो नर्जन दाईको छोरी हुनुहुन्छ, यहाँ बाबु चाहिँ हाम्रो बुहारी प्रेस बाबुको चाहिँ प्रेस बाबुको चाहिँ मिसेस हुनुहुन्छ, यहाँ बाबु चाहिँ हाम्रो छोरा मिलनको मिसेस हुनुहुन्छ, उहाँ हाम्रो भान्जी हाम्रो माल दिदीको चाहिँ छोरी हुनुहुन्छ हाम्रो। थ्याङ्क्यु। हाम्रो बुहारी हो हाम्रो खड्का छेजाउँ सबैले भैया भैया भन्छ के अरे, हाम्रो खाडोजुङमा चाहिँ हाम्रो बुहारी नानी हो। यो मेरो चाहिँ सानो भान्जी, मेरो लुवाङमा चाहिँ हाम्रो प्रेमा दिदीको चाहिँ कान्छी छोरी, यहाँ इमन बाबु हाम्रो ज्वाइँ राजा हो, हाम्रो भीमगढी माडीको चाहिँ श्रीमान हुनुहुन्छ, उहाँ चाहिँ मेरो मिसेस उमा देवी गुरुङ, यहाँ माडी चाहिँ हाम्रो चेलीबेटी हो, बजुनाथको चाहिँ चेली प्रसिद्धको छोरी माडी, यहाँ बाबु चाहिँ हाम्रो बुहारी पनि हो, माइत चाहिँ अटी घर काँदरजुङमा चाहिँ हाम्रो चेलीको मिसेस, यो नातिनी बाबु हो हाम्रो चेली अमृतको चाहिँ छोरी, यो बाबु चाहिँ हाम्रो रमेश काँदरजुङको चाहिँ चेलीको चाहिँ मिसेस गङ्गा, यो बाबु चाहिँ काँदरजुङको हाम्रो गङ्गा सालीको चाहिँ छोरा हुनुहुन्छ, यो बाबु पनि चाहिँ नाति बाबु गङ्गाको चाहिँ छोरा, यो बाबु चाहिँ हाम्रो घुँडे छोराको चाहिँ छोरा नाति बाबु होइन बाबु, अनि यहाँ बुहारी चाहिँ हाम्रो नाति बाबुको चाहिँ फेरि बुहारी, उहाँ बुहारीको माइत चाहिँ धान्द्रुङ हो, हाम्रो चाङ्लुङमा आइपुग्यो हाम्रो नाति बाबुसँग। नमस्ते काका। लो यहाँ छोरा चाहिँ हाम्रो खड्का गुरुङ सबैले चाहिँ थम्ननाथ भैया भैया भनेर चिनिन्छ, गर्दाखेरिमा चाहिँ यहाँ बाबु चाहिँ काँदरजुङमा चाहिँ मेरो स्वर्गीय दाई सुब्दार नरबहादुर गुरुङको चाहिँ जेठाछोरा हुनुहुन्छ, अनि यहाँ हाम्रो अजय भाइ हाम्रो चाङमा चाहिँ कप्तान बिलबहादुर माला बाबुको चाहिँ जेठाछोरा अजय गुरुङ, यहाँ हाम्रो भाइ विनोद हाम्रो स्वर्गीय मेरो जेठा भा भीमबहादुर गुरुङको चाहिँ कान्छो छोरा, यहाँ बाबु चाहिँ हाम्रो ज्वाइँ राजा तपाईँहरूले चाहिँ झप्प चिन्दाखेरिमा चाहिँ हाम्रो विमला छोरीको चाहिँ श्रीमान हाम्रो सुब्दार तेज बहादुर गाईको चाहिँ ज्वाइँ, अनि सबैको ज्वाइँ ज्वाइँ भएर त्यो कलिलो भर्खरको देख्छ है बन्धन नाति बाबु, यो चाहिँ हाम्रो किशोर छोराको चाहिँ छोरा है, यहाँ बाबु चाहिँ नाति बाबु हाम्रो हेमकुमार छोराको चाहिँ छोरा कान्छे कि जेठाजी जेठा छोरा, यहाँ बाबु चाहिँ हाम्रो किशोरको चाहिँ छोरी हाम्रो नातिनी बाबु, यहाँ बाबु चाहिँ हाम्रो बिमला छोरीको चाहिँ छोरी हाम्रो नातिनी बाबु, यहाँ बाबु चाहिँ मेरो नातिनी पनि हो बुहारी पनि हो हाम्रो कान्छा टिकमानको चाहिँ मिसेस, यहाँ हाम्रो छोरी चाहिँ बिमला गुरुङ हाम्रो छिचौँ मेरो सुन्दर तेजर दाईको चाहिँ नानी छोरी, यहाँ बाबु चाहिँ हाम्रो बिमला छोरीको चाहिँ छोरा, यहाँ बाबु चाहिँ हाम्रो कान्छा टिकमान चेलीको चाहिँ छोरा, यो बाबु पनि चाहिँ हाम्रो टिकमान चेलीको चाहिँ कान्छु छोरी, यो बाबु चाहिँ हाम्रो सन्तोष छोराको चाहिँ छोरा, तपाईँहरूले चाहिँ सन्तोष चिन्यो भने हाम्रो हेमकुमारको भाइ कान्छा है। ओ चेजो नमस्कार बाबु। नमस्कार। सपन यहीँ के पाँच महिना त खोलिदिए त झन् झन् फेसे पनि नम्जे यहाँ छोरा चाहिँ हाम्रो चिजबहादुर गुरुङ घाँचोको चाहिँ उहाँ चाहिँ हाम्रो भान्जे ज्वाइँ हाम्रो छोरा पनि हो भान्जे ज्वाइँ पनि हो, उहाँको विषय चाहिँ यो तर पाँच महिना चाहिँ न कुनै पनि देख्थ्यो छोरा तपाईँले केही भन्नुहुन्थ्यो कि छैन मेरो एकदम रमाइलो लाग्यो हजुरहरूले बोलाएको खण्डमा धेरै धेरै धन्यवाद। ल ल के ल धन्यवाद।
विकास बाबु हाम्रो बुहारे देवी गुरु हाम्रो चाङ्गो चाहिँ हाम्रो भाइ थेवाको नानी हिउँबरीमा चाहिँ भाइ थेवा चाहिँ बुहारी यहाँ बाबु चाहिँ आसिम त्यो बाबुले चिन्न लागेको छ सबैले चाहिँ भाइ थेवा छोरा भने चाहिँ सबैले चिन्छ है चाहिँ ल अहिले चाहिँ यहाँ उभिनु भएको चाहिँ सबै चाहिँ हाम्रो आमाहरू चाहिँ हाम्रो चौँडो र कन्मेको चाहिँ आमा टोली है हजुर हेर्नुहोस् त कति राम्रै राम्रैहरू सबभन्दा चाहिँ सबभन्दा उमेरले चाहिँ मेरो भाउजू चाहिँ ठुलो हो सबभन्दा चाहिँ कलिलो त मेरो भाउजू देखेछ है थम्नार भए चाहिँ हे आयो भन हे तर झिम्मा आमा सबैजना ल म थामेर बस्नु होला फेरि पनि मलाई मनपर्ने कलर नै आएछ पिङ्क कलर र 3 digit नम्बर नै रहेछ र यो लक्की नम्बर छ कलर ग्रिन 3 digit नम्बर अब चाहिँ म स्टार्टिङबाट होइन कि लास्टबाट ल है कलर ग्रिन लास्ट डिजिट छ 4 लास्ट डिजिट 4 मिडलको डिजिट पनि 44 है अब इनिसियल स्टार्टिङको नम्बर छ 3 3 4 4 कलर ग्रिन ठुलो प्राइज जित्नु पर्ने अगाडि जित्दैछ आज सबै सूर्य काकाकै घरमा जाँदा जस्तो छ है एकचोटि खोइ हाम्रो काका कता छ मैले त देखिनँ है काकाको त एक्लै हाँसिदिएको छ भने काकाको बाटोमा छ्याप्तै परे जस्तो छ त्यो M25 को ट्राफिक त यसले उडाउँदा जस्तो छ स्टार्टिङ नम्बर रहेको छ 3 त्यो सरप्राइज छ नि त सरप्राइज छ 3 digit नम्बर स्टार्टिङ फ्रम 3 मिडल डिजिट रहेको छ 2 र लास्ट डिजिट छ 6 कसलाई पऱ्यो ल 3 2 6 यो नम्बर चाहिँ कसलाई पऱ्यो तर जस कतिजनालाई पऱ्यो एउटा त्यहाँ दिनलाई देखेँ अरू कसैसँग छ 3 2 6 ओके दुईजनालाई पऱ्यो होइन अब मैले कलर मात्रै भन्नु पऱ्यो 3 2 6 लक्की नम्बर 3 2 6 तर कलर यो कलर छ ग्रिन 3 2 6 ग्रिन तर एउटा चेलीले जित्नुभएकोमा धेरै धेरै म खुसी छु र यो 5th प्राइज उहाँलाई परेको छ बधाई छ हजुरलाई र यसै गरी अब 4th प्राइजको विनर को हुनुहुन्छ होला 4th प्राइज रहेको छ क्यास 50 pound अब चाहिँ हुन्छ है अथवा 50 pound 50 नम्बर छ ल 4th प्राइज
कलर लास्टमा टु डिजिट नम्बर लास्टको नम्बर छ थ्री टु डिजिट नम्बर लास्ट नम्बर थ्री फर्स्ट डिजिट छ थ्री टाइम्स टू सिक्स होइन सिक्सटी थ्री नम्बरको कोसँग छ भाउजूको हातदेखि मैले एउटा सिक्सटी थ्री नम्बर सिक्सटी थ्री कतिजनासम्म छ दुइटै भाउजूसँग हो सिक्सटी थ्री एउटा मात्रै ओके सिक्सटी थ्रीको ग्रिन ठिक छ पऱ्यो त्यही टेबलमा पऱ्यो हाम्रो भाइ भाउजूलाई नै परेको रहेछ र आजको थर्ड प्राइज दुईटा मेन प्राइज त अझै स्टिल बाँकी हन्ड्रेड पाउन्ड दुई सय पाउन्ड नेपालको त कति भयो लगभग तिस बत्तिस हजार भयो नि होइन तिस बत्तिस हजार थ्याङ्क यू हजुर विशेष धन्यवाद हाम्रो दुर्गा दिदीलाई पनि यो इनिसिएटिभलाई लिइदिनु भएकोमा पिपाल स्टेट एजेन्टमा अहिले यदि कार्यरत रहनुहुन्छ त्यसैले हामीले यो विनर 200 पाउन्डको क्यास हामीले अपिल गर्न सक्यौँ र आजको सेकेन्ड प्राइज विनर 200 पाउन्ड क्यास जित्न सफल रहनुभएको छ टु डिजिट नम्बर स्टार्टिङ नम्बर छ थ्री र सेकेन्ड डिजिट छ फोर तर स्टिल बाँकी छ 34 त हो तर कलर हामीसँग दुइटा कलर छ ग्रिन र पिङ्क र त्यसमा यो कलर मसँग छ ग्रिन जे होस् मेरो दिदी भन्दा पनि चेलीलाई परेछ ब्लु लेभल होला भेनालाई हाम्रो सेकेन्ड प्राइज विनर हाम्रो चेली मेरो आफ्नो दिदी अप्सरा दुई सय पाउन्ड जित्नुभएको छ हजुरलाई कस्तो फिल हुँदैछ अहिले यो दुई सय पाउन्ड जित्दा केही दुई शब्द बोल्नुहुन्छ तर 34 पऱ्यो केही छैन है थ्याङ्क यू दिदीलाई है यत्रो ठुलो एमाउन्ट मैले पाएँ पिपल मर्गेजले अब उस गरेर होइन धेरै धेरै थ्याङ्क यू दिदीलाई एन्ड पिपल मर्गेज गरेको हो उतैबाट ल थ्याङ्क यू दिदी थ्याङ्क यू एभ्रीवन अब आजको लास्ट बट नट द लिस्ट अब यो कतिको देख्नुहुन्छ है केही नदेखि यल्लो त देख्नुभयो होला जस यो आदितोलाको सुनको सिक्का छ यो स्पेसल थ्याङ्क्स टु न्यू लक्ष्मी ज्वेलर्स र आज 22 जुन 2024 साल आजको यो स्पेसल फर्स्ट विनर को हुनुहुन्छ है हजुरहरूको भाग्य यो चाहिँ यो नम्बर चाहिँ अलिक स्पेसल नै हुनुपर्छ लक्ष्मी ज्वेलरी सपमा काम गर्नुहुन्छ है त्यही भएर उहाँको मार्फत हामीले यो फर्स्ट प्राइज आज प्रयोजन उहाँले प्रयोजन उहाँ लक्ष्मी ज्वेलरीले प्रयोजन गरेको उहाँको मार्फत है त्यस कारणले गर्दा
भाइलाई पनि एकचोटि सबैले ताली मार्नु पर्यो। यत्रो यो अहिलेको मङ्गीमा सुन भन्ने त हामीलाई त थाहा हुँदैन, अब केटीहरू सुन भन्न साथ के हुन्छ होइन तपाईँलाई थाहा छ, त्यसैले भाइलाई धेरै धेरै धन्यवाद। अनि लक्ष्मी ज्वेलरी सपको यहाँ ब्यानर पनि यहाँ टाँगिएको छ, हो मेरो छिमेकी पनि हो बहिनी चाहिँ, तपाईँहरू त्यहाँ जानुभयो भने आज त्यहाँ टेबल टेबलमा देख्नुभयो होला कति पर्सेन्ट डिस्काउन्ट हाम्रो है, पच्चिस पाउन्डको डिस्काउन्ट पनि छ तपाईँहरू, त्यो भाउचर लिएर जानुहोस् तपाईँहरूलाई 25% डिस्काउन्ट हुन्छ है, 25 पाउन्ड ए 25 पाउन्ड ठिक छ होइन, केटाहरू गयो भने 25% केटाहरू त एकदम 25% 50% गयो 50% आउनु चाहिँ पर्यो, जसरी नै आउनु चाहिँ पर्यो, किनभने मैले यसैमा अलिकति कुरा थपिहाल्नु पऱ्यो, मैले जति पनि यो अगस्त 10 सार्दी खोला समाजको भेटघाट कार्यक्रमहरू छ यस्तै चेलिएर भान्जा भान्जीलाई बोलाएर पार्टी हुँदैछ अम्पायर हलमा, त्यसमा नि सबै फर्स्ट सेकेन्ड थर्ड प्राइज मैले त्यहीँबाट अस्ति किनेर भाइलाई भनिरहेको छ, पैसा पे गर्नु चाहिँ भाइले छ, यसै मार्फत तपाईँले जति पनि मेरो चेलीहरू छ भान्जा भान्जीहरू छ तपाईँहरू त्यो दिनमा आइदिनुहोस् है, किनभने त्यो दिनमा त नेपालको एकदम राष्ट्रिय दोहोरी कलाकारहरू अनि भोइस अफ नेपालमा भाग लिनुभएको टप कतिमा पुगेको उषा गुरुङ भन्ने आउँदैछ, हाम्रो गुरुङ कलाकार मोडल डान्सर लक्ष्मी गुरुङ भन्नेहरू सबै आउँदैछ, त्यस कारणले गर्दा तपाईँहरू सबै आइदिनु पऱ्यो र सोरी मैले अलिकति समयले ल, अनि पिपल मार्गेसलाई पनि धेरै धेरै म धन्यवाद, थर्ड प्राइज अलि सेकेन्ड प्राइज पिपल मार्गेसको लागि, तपाईँहरू अब घर किनबेच गर्नुहुन्छ भने हाम्रो बहिनी दुर्गालाई सम्झिनुहोस्, दुर्गा उहाँ चाहिँ लेटिङमा होइन लेटिङ र एकाउन्टको डाइरेक्टर हुनुहुन्छ, उहाँ गएर तपाईँको उहाँलाई आशा छ, मलाई थाहा छ सबैको 2-3 सबैको घर छ मलाई थाहा छ, तपाईँहरू जानुहोस् अब कसरी भाडामा दिने, अनि उहाँले भाडामा दिँदा पनि उहाँले एकदमै थोरै पर्सेन्ट मात्रै खानुहुन्छ हाम्रो लागि मात्रै है, हाम्रो चलाउन भोजानीको लागि मात्रै, अनि साथै हाम्रो चेली ज्वाइँ अनि भान्जा भान्जीको लागि मात्रै, त्यहाँ पनि धेरै धेरै धन्यवाद बहिनी, अनि थर्ड प्राइज प्रयोजन गर्नुभएको हाम्रो विनोद काका कहाँ हुनुहुन्छ, यस हो उहाँ चाहिँ किङ अफ टिकटक पनि भनिन्छ है, हाम्रो किङ एन्ड क्विन हो काकी त्यहाँ हुनुहुन्छ, तपाईँहरूको भ्युर चाहिँ मैले देखेको थियो 2 मिलियन कति पुगेछ, 10 अब अर्को हप्तामा 10 मिलियन पुग्नेवाला छ है, डेफिनेटली ल धन्यवाद भाइ, फर्स्ट प्राइज प्रयोजन गर्नुभएकोमा मिलाइदिनु धन्यवाद, बहिनीलाई धन्यवाद, काकालाई धन्यवाद, अनि अर्को ड्रिङ्कमा पनि जो जसले स्पोन्सर गर्नुभयो सबैलाई धन्यवाद है, ओके थ्याङ्क यू धेरै धेरै धन्यवाद, अब पछाडिबाट आउँछु है, वान सेकेन्ड लास्ट डिजिट छ 1 कोलाई पऱ्यो, लास्ट 3 लास्ट डिजिट 1 बिचको डिजिट छ 3 है, लास्टको 1 लास्टको बिचको 3 र फर्स्टको डिजिट छ 3 3 1 है, कोलाई पऱ्यो यो नम्बर, कतिजनालाई पऱ्यो, एउटा हाम्रो बाबुलाई परेछ 3 3 1, एनी अदर हाम्रो अर्को बाबुलाई परेछ है, एन्ड द लक्की विनर को कलर इज गेस गर्नुहोस् न, ग्रिन दिस साइड पिङ्क एनी बडी पिङ्क पिङ्क छ बाबु पिङ्क हो ग्रिन 3 3 1 र कलर छ पिङ्क हो बाबु 3 3 1 कलर चाहिँ पिङ्क नरहेछ
गर्ने यो हाम्रो राफेल ड्रको मेन मोटो हाम्रो पर्पोज सक्सेसफुल नै भएको छ आई गेस स्टार्टिङ त्यो हाम्रो दाजुभाइहरूलाई पऱ्यो विच इज गुड इनफ त्यसले गर्दा पनि ठुलो प्राइस चाहिँ हाम्रो दिदीबहिनीहरूलाई पऱ्यो विच इज धेरै राम्रो हो आशा छ आगामी दिनहरूमा पनि यस्तै इन्टरटेनमेन्ट अलिक बिग प्राइस अझै यसपालि हारिदला परेको छ भने आई डोन्ट नो नेक्स्ट इयर अझै अब के थाहा नै हुँदा अझै ठुलो हुनसक्छ तर त्यो थाहा पाउनुको लागि हजुरहरू आउनु पऱ्यो जसरी भए पनि हाफ डे गरेर हुन्छ कि अर्ली सिप गरेर हुन्छ कि होइन बन्द गर्ने